हेलो साथीहरु नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ आज फेरि म नयाँ भिडियोको साथ आइसकेको छु आज चाहिँ मैले करकलोको रेसिपी लिएर आएको छु आउनुहोस् यसलाई चाहिने सामग्रीहरू मैले चाहिँ यहाँ एक मुठा करकलोलाई लिएको छु एउटा आलुलाई काटेर लिएको छु मसिनो पिसमा प्याजलाई पनि मसिनोसँग काटेर लिएको छु अलिकति बेसार अदुवा लसुन पेस्ट अलिकति मेथी हरियो खोर्सानीलाई मसिनोसँग काटेर लिएको छु अलिकति धनियाँ एउटा लेमनलाई काटेर लिएको छु यहाँ चाहिँ मैले बिरे नुन र सादा नुनलाई लिएको छु दुईवटा टमाटरलाई काटेर लिएको छु अलिकति मटर जिरा धनियाँ पाउडर पानी सनफ्लावर तेल आउनुहोस् अब यसलाई चाहिँ म पकाउन गइरहेको छु मैले कुकर पनि बसाइदिइसकेको छु यसमा मैले तेल पनि हालिदिएँ साथीहरू मेरो च्यानललाई लाइक सब्सक्राइब र बेल आइकनलाई पनि दबाइदिनु होला ताकि मेरो भिडियोहरू आउँदा तपाईँहरूमा नोटिफिकेसन आओस् मैले तेल तातिसकेको थियो मैले मेथी लगाएर प्याजलाई पनि हालिदिएँ यसलाई म मजाले मिक्स गरिदिन्छु पछि ब्राउन कलरमा आइसकेको छ यसमा म मटरलाई हालिदिँदैछु सँगसँगै आलुलाई पनि हालिदिन्छु र मजाले मिक्स गरिदिन्छु अब यतिको भएपछि म बेसारलाई पनि हालिदिँदैछु यसलाई पनि म मजाले मिक्स गर्छु अब मैले अदुवा लसुनको पेस्टलाई पनि हालिदिएँ यसलाई पनि मजाले मिक्स गर्छु यसलाई चाहिँ एकछिन फ्राई गर्नुपर्छ फ्राई गर्यो भने चाहिँ यसको टेस्ट मिठो भएर आउँछ अब यसमा मैले टमाटरलाई पनि हालिदिएँ यसलाई पनि म मजाले मिक्स गर्छु हेर्नुहोस् मजाले खरिसकेको छ यतिको भएपछि म नुनलाई पनि एड गरिदिँदैछु यसलाई पनि म मजाले चलाइदिन्छु अब यतिको भएपछि म जिरा धनियाँ पाउडरलाई पनि हालिदिँदैछु यसलाई पनि म मजाले मिक्स गर्छु यसो कति मजाले मिक्स भएको छ अब यसमा चाहिँ म अलिकति पानी हालेर यसलाई फेरि पकाउँछु अब पाकी पनि सकेको छ यो चाहिँ यतिको भएको छ अब पकाउने त आफ्नो तरिका छ साथीहरू अब म चाहिँ यसरी पकाउँछु अब यसमा चाहिँ म अब पानीलाई हालिदिन्छु आफूलाई कतिको रस मनपर्छ त्यही अनुसारको पानी हालिदिनुहोस् पानी पनि हालिदिइसकेको छु यसलाई म मजाले मिक्स गर्छु अब यो उम्लिनु थालिसकेको छ यतिको भएपछि म करकलोलाई पनि हालिदिँदैछु यो चाहिँ एकदम टेस्टी हुन्छ गाभा मात्रै भयो भने अझ मिठो हुन्छ अब यतिको भएपछि म यसलाई सिटी लगाइदिन्छु मैले चाहिँ अघि नै मजाले पकाइसकेको भएर यसलाई म 3 सिटी मात्रै लगाउँछु हजुरहरूले चाहिँ मजाले खर्याउनु भएको छैन भने तपाईँले 5 सिटी पनि लगाउन सक्नुहुन्छ मैले चाहिँ यहाँ 3 सिटी लगाएको छु 3 सिटी कम्प्लिट भयो अहिले पनि कुकरको ग्यास खुलिसकेको छ हेर्नुहोस् त कति मजाले पाकेको छ यसलाई म मजाले चलाएर मिक्स गर्छु यसलाई सकेसम्म मसिनोसँग कुच्याउनुहोस् अब यतिको भयो म मेरो बाबुको लागि अलिकति निकालिदिँदैछु मेरो बाबुले त एकदम रुचाएर पनि खान्छ भिटामिन पनि हो साथीहरू करकलोहरू भनेको अब यसमा चाहिँ म धनियाँ र खोर्सानीलाई हालिदिँदैछु काटेको यसलाई एकछिनको लागि उमालिदिन्छु ताकि खोर्सानीहरू मजाले पाकोस् अब खोर्सानीहरू पनि पाकिसकेको छ यसलाई म एउटा भाँडामा सर्भ गर्दैछु साथीहरू यसरी पकाउनु भने एकदम मिठो हुन्छ बच्चाहरूले पनि एकदम मन पराएर खान्छ र हेल्दी पनि हुन्छ अब यसमा चाहिँ म अलिअलि कागती हालिदिन्छु
ताकि इसको टेस्ट एकदम मीठो भएर आओस् मैले कागती पनि हालिदिइसकेको छु यसलाई म मजाले खोलिदिन्छु अब यसलाई तपाईँहरूले सर्भ गरेर खान सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु सब्सक्राइब